हेलो गाइज वेलकम टु माई न्यू भिडियो र म राघवेन्द्र सिंह फेरि तपाईँहरूको लागि चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु र एज अ ब्लगर भनौँ न होइन अब धेरै चुनौतीहरू आउँदो रहेछ होइन आफूसँग टाइम हुँदैन तपाईँहरूको लागि भिडियो बनाउनु पर्ने हुन्छ होइन थुप्रै कुराहरू हुन्छ होइन तर अब भिडियो बनाउँदा पनि जे पाइ त्यहीको भिडियो बनाउनुभन्दा पनि अलिकति भनौँ न तपाईँहरूलाई पनि त्यो भिडियोमा चाहिँ इन्ट्रेस्टेड होस् भनेर चाहिँ म चाहिँ आज के कुराको लागि चाहिँ भिडियो बनाउन गइरहेको छु भन्दा होइन एज अ इन्टरनेसनल स्टुडेन्ट म युकेमा अहिले भनौँ न मेरो पढाइ सकेर पिएचडीको भिजामा छु भनेर तपाईँहरू धेरैजनालाई थाहा छ। सो आजको यो भिडियोमा चाहिँ म के कुरा गर्न गइरहेको छु भन्दा होइन एज अ इन्टरनेसनल स्टुडेन्ट युकेमा बसिराख्दा नेपालको कति याद आउँछ जहाँ नेपाल भर्सेस युके होइन नेपालमा बस्दै गर्दा चाहिँ नेपाल कस्तो थियो र अहिले नेपालबाट युके आइराख्दा चाहिँ युके कस्तो छ भन्ने कुराको लागि चाहिँ म भिडियो बनाउन गइरहेको छु होइन किन भन्दा युके बसेको पनि 3 वर्ष भइसक्यो होइन र नेपालमा त अब जन्मदेखि भनौँ न 20-25 वर्षसम्म नेपालै बसियो होइन। सो त्यसको र नेपालको र युकेमा चाहिँ के फरक पाएँ मैले होइन नेपाल राम्रो हो कि युके राम्रो हो किन भन्दा थुप्रै स्टुडेन्टहरू चाहिँ नेपालबाट चाहिँ युके आउने प्लान गर्दैछ होइन थुप्रै अब कति चाहिँ साँच्चीकै पढ्ने आउँदैछ भने कति चाहिँ कमाउने मोटिभले मात्र आउन खोजिरहेको हुन्छ। त्यही भएर चाहिँ आजको यो भिडियो चाहिँ उनीहरूको लागि हो होइन जसलाई चाहिँ अब नेपालमा बस्दा बोर लाग्यो भनौँ चाहे होइन भनौँ न कमाउनको लागि बाहिर जानु भन्ने सोचिराख्नु भएकोहरूको लागि हो। सो यसलाई चाहिँ म भनौँ न दुई तिन तरिकाले चाहिँ हेर्छु होइन नेपाल राम्रो कि युके राम्रो होइन। सो यो कुराको लागि सबभन्दा पहिलो नम्बरमा आउँछ नेपालको रोजगारी जुन चाहिँ नेपालमा रोजगारीको व्यवस्था राम्रो छैन है। अब जस्तो नेपालमा कोही मान्छे डक्टर पढ्यो इन्जिनियर पढ्यो होइन चाहे भनौँ आइटी पढ्यो त्यो मान्छेहरू चाहिँ युके किन जानु पर्यो नेपालमा चाहिँ किन नबस्ने नेपालको व्यवस्था कस्तो छ र नेपालमा बस्न मन नलागेको भन्नको लागि चाहिँ अब नेपालको रोजगारी सबजनालाई थाहा नै छ होइन चाहे डक्टर होस् इन्जिनियर होस् होइन चाहे आइटी नै पढेको किन नहोस् चाहे अरू म्यानेजमेन्ट उनीहरू कतै जब खोज्न जाँदा स्टार्टिङ स्यालेरी पनि 15,000देखि 20,000 हुन्छ त्योभन्दा धेरै स्टार्टिङमा काहीँ पनि केही पनि दिँदैन होइन। तर त्यही युकेमा आयो भने चाहिँ युकेमा भनौँ न रोजगारी राम्रो छ भनौँ होइन नेपाल हेरिकन होइन युकेमा चाहिँ अब तपाईँहरूले नर्मली काम गर्दा पनि अब घन्टाको तपाईँहरूलाई चाहिँ अहिले चाहिँ 12,000-1,000 दिइरहेको छन् युके गभर्मेन्टले होइन। सो त्यो जोड्दा चाहिँ यदि तपाईँ नेपाल जसरी यहाँ फुल टाइम काम गर्नुभयो भने होइन लगभग 2,000को महिना त आउँछ होइन त्यो 2,000को महिना भनेको नेपालको लगभग 4 लाख होइन 4 लाखमा अब 1 लाख ट्याक्स गऱ्यो भने 3 लाख जति चाहिँ बच्छ होइन। सो युकेको रोजगारी नेपालभन्दा धेरै नै बेटर छ है। र अर्को नम्बरको कुरा गर्दा होइन अब जस्तो म 3 वर्ष युके बिताइराख्दा होइन नेपालको याद कतिको आउँछ होइन भनौँ न नेपाल राम्रो बस्नको लागि कि युके राम्रो। सो यो कुराको लागि चाहिँ अब धेरैजनाले भन्छ युके राम्रो छ होइन युकेको लाइफस्टाइल राम्रो छ कतै जानु पायो भने गाडीको सुविधा हुन्छ राति ट्राभल गर्न सकिन्छ तर नेपालमा त त्यस्तो छैन। त्यही भएर चाहिँ यो कुराको लागि चाहिँ म के भन्छु मलाई चाहिँ यो कुरामा चाहिँ नेपाल बेटर लाग्छ किन भन्दा नेपालमा जुन फिल छ होइन अब हुन त 20-25 वर्ष बिताउँदा त अब त्यहाँको त्यहाँनिर चाहिँ अब सोच्ने तरिका छुट्टै छ होइन जुन त्यही पनि अब नेपालमा जुन साथीहरूसँग घुम्ने रमाउने चाहे परिवारसँग बस्ने त्यो कुराको आनन्द चाहिँ विदेशमा हुँदैन। नेपालमा दिनभरि जता पनि राति घर आएर परिवारसँग खाना खाने चाहे भनौँ न दिनभरि साथीहरूसँग बस्ने गेम खेल्ने फुटबल खेल्ने बास्केट खेल्ने होइन भलिबलहरू खेल्ने होइन त्यो कुराहरू चाहिँ यहाँ आएर चाहिँ धेरै नै मिस हुन्छ होइन। तर यो कुरा युकेमा चाहिँ अब कस्तो छ भन्दा आज मेरो बिदाको दिन होइन अब कहाँ जाने मतलब बिहान 6 बजे नै उठ्यो होइन आज बिदा भइसकेको थियो तर 6 बजेदेखि कहाँ जाने साथीभाइलाई याद गरौँ भन्दा केटा साथीभाइहरूको काम हुन्छ कि होइन सपिङ गर्न जाउँ भन्दा पैसा धेरै छैन होइन यहाँ परिवार छैन त्यही भएर एक्लै बस्नुपर्ने हुन्छ। यो कुरामा चाहिँ परिवारहरूको चाहे नेपालको चाहिँ धेरै नै याद आउँछ जुन कुरा चाहिँ युकेले कहिले पनि फुलफिल गर्न सक्दैन होइन।
नेपालमा जस्तो भए पनि गाह्रो भए पनि अब नेपालमा जुन तराईको मान्छे हो म होइन, त्यही भएर तराईमा त गर्मी अति धेरै नै छ है। त्यही पनि जुन मजा चाहिँ हाम्रो तराईमा आउँछ त्यो चाहिँ यहाँ कहिले पनि आउँदैन होइन। र अर्को कुरा भनेको नेपालको घुम्ने भनौँ न, नेपालमा चाहिँ अब झ्याउ लाग्यो भने ल ठिक छ साथीभाइसँग मिलेर घुम्न चल्दियो, त्यो चाहिँ यहाँ गर्न मिल्छ कि मिल्दैन भन्दा यहाँ मिल्न चाहिँ मिल्छ, तर यहाँ सबै कुराको लागि डर लाग्ने भनेको पैसा। किन भन्दा मैले तपाईँहरूलाई भनिसकेँ होइन, 40 घन्टा फुल टाइम काम गर्दा जति पैसा आउँछ त्यो पैसाले चाहिँ हामी चाहिँ पैसा बचाउन चाहन्छौँ होइन। घुमेर फेरि अब नेपालमा परिवार छ त्यहाँ पनि हेर्नुपर्छ होइन। त्यो हिसाबले चाहिँ यहाँनिर चाहिँ पैसा जोगाउन मन लाग्छ, त्यही भएर छिटै घुम्न चाहिँ गइँदैन क्या हो। अब घुम्न गइन्छ नगइने होइन, तर त्यही हो। अब तपाईँहरूलाई पनि थाहा छ होइन, फोटो पिक्चरहरू कोही पनि नेपाली स्टुडेन्टहरूले फेसबुकमा राख्दा नेपालको मान्छेहरूलाई लाग्छ यसलाई रमाइलो छ है, तर त्यो हुँदैन। नेपाल र यहाँको चाहिँ धेरै फरक छ। जुन नेपालमा चाहिँ भनौँ आमा बाउले खाना पकाइदिएर खाएको होइन, त्यो कुराहरू चाहिँ यहाँ मिस हुन्छ। इभन काठमाडौँमा गर्दा पनि परिवारहरू होइन, हरेक एउटा चाडपर्वमा भयो होइन, कसैको बिहेमा भयो केहीमा भयो, आफूलाई चाहेको बेला होइन, आफूलाई मन भएको बेला चाहिँ गइन्थ्यो क्या होइन। सो त्यही नै हो है। नेपाललाई चाहिँ भनौँ न एउटा रोजगारी बाहेक होइन, नेपाल सबै कुरामा राम्रो छ। अरू भनेको भनौँ नेपालको जुन ब्युटी छ, जुन नेपालमा रमाइलो छ त्यो यहाँ छैन क्या। नेपालमा तपाईँहरूलाई बेलुकातिर फोहोर लाग्यो भने मस्त मन्दिरमा गएर जहाँ पशुपतिमा हात्ती हुन्छ त्यहाँ गएर 30जना मान्छेहरू रमाउँछन् होइन, त्यो व्यवस्थाहरू यहाँ त्यस्तो राम्रो छैन है। किन भन्दा जेमा पनि विदेश हो होइन, विदेश भइसकेपछि त्यही हो। यहाँनिर चाहिँ सबको टाइम टेबल एउटा हुँदैन, तर नेपालमा त्यही हो। नेपालमा कसैले चाहिँ अफिसमा काम गरे पनि बेलुकातिर त अब घरै आइन्छ, चाहे साथीभाइले भेटिन्छ होइन। तर यहाँनिर ड्युटी फरक भएको हिसाबले चाहिँ त्यस्तो हुँदैन। नेपालमा अब सरकारले जागिर गरेको छैन, सबजनाको स्याटरडे बिदा हुन्छ होइन, तर यहाँ चाहिँ अब अलिकति डिफ्रेन्टै छ। त्यही भएर चाहिँ यो कुराहरूको लागि चाहिँ नेपाल चाहिँ फार बेटर हो होइन युके भन्दा। त्यही पनि युकेमा किन बसिरहेको छ भनेर क्वेसन आउँदा त्यही हो, पेट त पाल्नु पऱ्यो होइन। पेट नपालिकन त कहाँ हुन्छ होइन। यसरी म बिहानै चिया खाँदै बसिरहेको छु होइन। त्यही हो नेपालमा चाहिँ, नेपालमा भन्छ युकेमा स्टुडेन्टहरू चाहे भनौँ जो जति बसिरहेको छ सब पेट पाल्नको लागि हो। र अरू जो चाहिँ अलरेडी धेरै पहिलादेखि बसिराख्नु भएको छ उहाँहरूले चाहिँ उहाँहरूको छोराछोरीको फ्युचर यतै हेरेर पनि चाहिँ उहाँहरू यहाँ बसिराख्नु भएको छ होइन। सो मैले यो भिडियोमा चाहिँ कम्पेयर नेपाल भर्सेस युके गर्दा होइन केही कम्पेरिजनै छैन क्या। युके हो एउटा चाहिँ अब जब एभाइबिलिटी छ होइन, नेपालभन्दा राम्रो भनौँ न जबको व्यवस्थाहरू छ, कमाइहरू छ। प्रोफेसनल जब नभए पनि नेपालभन्दा चाहिँ कमाइ राम्रो छ होइन। र मलाई त यहाँ युकेको मौसम पनि मन पर्दैन। कतिले भन्छ नि यहाँको वेदर यस्तो छ उस्तो छ, हो जति बेला चाहिँ बादल लागेको त ढाका छ राम्रो देख्छ होइन, तर त्यो बाहेक छैन क्या जति नेपालमा छ क्या। नेपालमै तपाईँ हेर्नु न घुम्ने ठाउँहरू कति धेरै छ, कति धेरै मन्दिरहरू छ, कति धेरै गुम्बाहरू छ होइन, कति ठाउँहरू छ होइन, पहाड छ, हिमाल छ, त्यो चाहिँ यहाँ अलिकति देख्न चाहिँ गाह्रो छ होइन। त्यही भएर चाहिँ कम्पेरिजन केही पनि छैन हो। तर अब युके कस्तो गरिरहेको छ त्यो भनेको चाहिँ पेट पाल्नको लागि हो। सो त्यही नै हो होइन। अब कसैलाई चाहिँ मलाई युकेमै राम्रो छ, युकेमा जागिर खानु छ, म युके स्टुडेन्ट भिजामा आउँ कि नआउँ, यदि तपाईँहरू सक्षम हुनुहुन्छ भने चाहिँ भिजिट भिजामा आउनु घुम्नको लागि। भनौँ न 2-4 महिनाको लागि चाहिँ ठिक छ, चाहे 10-15 दिनको लागि घुम्न आउनु त्यो ठिक छ, तर लाइफ बिताउनको लागि चाहिँ मेरो साइडबाट मेरो नजरबाट ठिक चाहिँ छैन होइन। सो आजको दिन चाहिँ अब यस्तै हो होइन। अब सोचिन्छ धेरै कुराहरू सोचिन्छ, उठ्यो घरमा कुरा गऱ्यो सबजनासँग बोल्यो बस्यो, बिदाको दिन यस्तै हुन्छ। त्यही भएर चाहिँ आजको भिडियो पनि मैले यस्तै बनाएँ। सो नेपाल भर्सेस युकेमा चाहिँ केही कम्पेरिजन छैन होइन, एउटा पैसा बाहेक। सो त्यही नै हो। अब कतिले भन्छ कि पैसै नेसेसरी हो, पैसै नेसेसरीहरूको लागि चाहिँ हो होइन, तर अब मेरो नजरमा चाहिँ पैसा परिवार दुइटै उत्तिकै छ होइन। अब
त्यही भएर चाहिँ ठिक छ मिस चाहिँ गरिन्छ होइन, तर त्यो कम्पेरिजन चाहिँ केही पनि छैन। नेपाल इज फार बेटर होइन। त्यही म भन्छु होइन। र आजको भिडियोलाई यति नै। फेरि भोलि चाहिँ केही इन्ट्रेस्टिङ भिडियो लिएर आउने छु। आजको भिडियोमा सायद बोर हुनुभयो होला, तर केही छैन। फेरि अर्को भिडियो चाहिँ छिट्टै लिएर आउनेछु।